आज हामी यति बेला नेपाल भोकेसनल इन्स्टिट्युसन अलायन्सका कार्यसमिति झापा जिल्लाको चाराली स्थित यो जङ्गलमा छौँ र यहाँनिर हामी थोरै बेर भलाकोसारी गर्नेछौँ। यो बडो मनोरम दृश्य, अब के गर्ने, कङ्क्रिटै कङ्क्रिटले भएको ठाउँबाट यस्तो हरियाली ठाउँ देख्ने बित्तिकै बडो मनै आनन्द फिल हुँदो रहेछ। जङ्गलको बिचमा बसेर यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएकोमा हाम्रा एनबिआईका महासचिव आलोक सर यहाँ बसिरहनु भएको छ, सो उहाँलाई धेरै धेरै धन्यवाद। र यो ठाउँको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। यो चारालीको बजार, अब हाइवे हामी यहाँ 100 मिटरमा हाइवे देख्दैछौँ, तर अलिकति हामी उत्तर आएर चाहिँ हामी अलिकति पश्चिम लागेपछि यो जङ्गलको फेदीमा यो एउटा खाजा घर छ, हाम्रो साह्रै राम्रो खाजा घरको नाम चाहिँ ठ्याक्कै मलाई पनि आउँदैन, तर प्रायः हामी यहाँ आउँछौँ। यहाँ मिठो लोकल परिकारहरू पाइन्छ, रैथाने परिकार, चाराली जङ्गलै चाराली जङ्गल। सो त्यस्तै गरेर हाम्रो यहाँनिर एनबिआईका उपाध्यक्षज्यू हुनुहुन्छ, नमस्कार पनि गरेँ। आजको यात्रा कस्तो फिल भइरहेछ? आजको यात्रा निकै रमाइलो भएर हर्षोल्लासमय छ, अलिकति रिस चाहिँ हाम्रो महासचिव देखिन् किन होइन पर्ने समय आज हामी छौँ भनेपछि होइन, हामी पनि परिवारै रहेछौँ भनेर दिनुपर्छ। यत्रो समय हामी, यो समय ओके, त्यस्तै गरेर हाम्रो हुनुहुन्छ। आजको थोरै यात्राको विषयमा थोरै जानकारी गर्नुहोस्। यात्रा सर ट्याक्कै सुमन्सरको गाडीमा आयो, साह्रै आनन्द ल्याउनु भयो। त्यसपछि आएर ट्याक्क दमकमा जयसवाल दाईलाई चाहिँ भेट्न पाइएन, एकैचोटि वृन्दावनमा आएर भेट्यो, गजब भएछ। थ्याङ्क यू, थ्याङ्क यू। सो यस्तै गरेर हाम्रो ब्याकमा गएर बस्नु सर हुनुहुन्छ, उहाँ पनि इन्डियाको सदस्य हुनुहुन्छ। सो आजको यात्रा कस्तो फिल भइरहेको छ? एकदम रमाइलो भइरहेको छ। एनबिआईलाई एकदमै धन्यवाद चाहिँ मिटिङ गठन गरिदिनु भएको र चारालीको यो स्पटमा चाहिँ यहाँको एकदम सुन्दर ठाउँमा रहिथाने खाना व्यवस्था गरिदिनु भएको हाम्रो महासचिवजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो एरागनबाट नि एचएम कोअर्डिनेटर सर आउनु भएको छ। सो आजको यात्राको बारेमा कस्तो फिल भइरहेको छ, थोरै यसो जानकारी गराउनु। आजको यात्रा अब फर्स्ट टिएनबिआईको टिमसँग भेटघाट हुन पाइयो, धेरै खुसी लाग्यो, सबैसँग चिन्जान हुन पाइयो होइन, र यो मलाई लागेको मिटिङ होइन फ्रुटफुल होस् भने केही यसो आशा। थ्याङ्क यू सो मच। त्यस्तै गरेर यतापट्टि हुनुहुन्छ हाम्रो एनबिआईका कोषाध्यक्षज्यू, उहाँ एकदमै ह्यान्डसम डाइनामिक लिडर इटेरीबाट बिलङ्स गर्नुहुन्छ। सो आजको यात्राको विषयमा थोरै जानकारी, यसो कस्तो फिल भइरहेछ? धन्यवाद अध्यक्षज्यू, रमाइलो भइरहेछ। हामी 2 बजेको आसपासमा त्यहाँबाट निस्क्यौँ, अहिले चाराले आइपुगेका छौँ, खाजाको प्रतीक्षामा छ, खाजा आउँछ, मिठो बनाएर खाउँला सबै सरहरूको बिचमा रमाइलो गर्दै यो पर्यावरण साह्रै रमाइलो भइरहेछ। ओके, सो महासचिवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो राम्रो एउटा चाहिँ होइन, एउटा के भन्छ, हामी अहिले हामी चाहिँ नेपाली मौलिक कागको तर्फ हामी लम्किरहेका छौँ र यसबाट नै हाम्रो देशको अर्थतन्त्रमा चाहिँ बलियो एउटा आधार बन्न सक्छ भन्ने हामी उद्देश्यमा पनि बोकेर हिँडिरहेका छौँ। र यो इन्भाइरोमेन्टको लागि विशेष गरी महासचिवज्यूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। र टाइम टु टेस्टिङ पानीपुरी फ्रम आवर स्टुडेन्ट बिलोभिङ स्टुडेन्ट नेम अफ निलम खड्का। ओके, क्यान यु टेस्ट मी प्लिज? ओके, या सो थ्याङ्क यू सो मच।
थ्याङ्क यू सो मच हाम्रो ट्राइबल भोइस धेरै धन्यवाद सबैलाई यो अन्तिम सङ्ग तपाईँहरूको लागि है त लास्ट सङ्ग सबैलाई ह्याप्पी न्यु इयर सबैजनालाई है त सबैजनालाई फेरि पानी बुझाइदिनुहोस् न हाम्रो यो जति पनि दुःखद घटनाहरू भयो त्यो सबै फेरि पनि नपरियोस् हामी फेरि राम्रो वर्षमा टिक्न पाउँ सबैको काम सफल होस् थ्याङ्क यू सो मच दाइ धेरै धेरै धन्यवाद तपाईँलाई पनि सो दिस वान इज द लास्ट सङ्ग है त उभिनुपर्छ स्पेसली धेरै धेरै धन्यवाद है तपाईँहरू आइदिनु भयो हामीले प्रोग्राम I'm
Thank you so much, thank you, good night, sabajanalai, dhairya dhairya dhanyawad.